नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयहालाई स्वागत छ। दैनिक 18 देखि 20 घन्टासम्म लोड सेडिङ खेप्न बाध्य नेपालीलाई एकाएक अँध्यारोबाट उज्यालो अर्थात् देशलाई नै लोड सेडिङ मुक्त गर्ने व्यक्ति हुन् कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जतिबेला चमत्कारी काम गर्दै जनताले लोड सेडिङको कार्यतालिका नै नहेर्ने गरी काम गरे, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र कुलमानको कामले चर्चा पायो। पहिलो कार्यकालमा देशमा लोड सेडिङ मुक्त गरेकोले दोस्रो कार्यकालका लागि पनि कुलमानकै चर्चा बढी भयो। राजनीतिक दलले त्यति धेरै नरुचाए पनि जनदबावका कारण कुलमान घिसिङ नै दोस्रो पटक पनि कार्यकारी निर्देशक भएर आएका थिए। तर उनै कुलमानलाई डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा सरकारले हटाउने तयारी गरेको छ। यहाँ अहिले डेडिकेटेड तथा ट्रङ्क लाइनको भुक्तानी विवादमा सत्तापक्ष कङ्ग्रेस एमाले उद्योगी व्यवसायीको पक्षमा वकालत गरिरहेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र कुलमान घिसिङको पक्षमा उभिएको छ। कुलमान जसरी भए पनि उद्योगीसँग महसुल उठाएरै छाड्ने भन्दै सरकारलाई नै चुनौती दिइरहेका छन्। छ महिनाको त्यसपछिको 20 लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सब्जुरिस परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सब्जुरिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो 20 पार्ट। अब 20 पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त यो उद्योगी साथीहरूले भन्नुभयो, यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो, समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निवारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भावमा छुट बिलको रूपमा गयो, उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ, म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु, उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 1 महिना हो कि 3 महिनाको बिल कति बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ। त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले र हामीले गरेको निर्णय पनि बदल भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडकै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदल गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ, कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले
90 वटा मुद्दामा धेरै जसको अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिस गर्नु र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त, मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन, उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा, के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ, किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। विद्युत प्राधिकरण उद्योगीसँग महसुल उठाउनै पर्ने अडान लिएका दुईजना सञ्चालक समिति सदस्य भक्तबहादुर पुन र कपिल आचार्यलाई सरकारले हटाएको छ। अब कुलमान घिसिङलाई नै सरकारले उद्योगमा लाइन जोड्नुपर्ने निर्देशनको पालना नगरेको भन्दै कारवाही गर्ने तयारी गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान गर्न छलफल सुरु गरेको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले कुलमान घिसिङ दोषी करार गर्दै कारवाही गर्ने प्रतिवेदन नै बनाएका छन्। पोखरेलले समिति बाहिरैबाट प्रतिवेदन तयार पारी समितिबाट पास गराउँदै कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाएर सरकारलाई कारवाही गर्न लगाउने तयारी गरेको विषय बाहिरिएको छ। सभापति पोखरेल एमालेका सांसद हुन्। एमाले नेतृत्वसँग घिसिङको राम्रो सम्बन्ध छैन, तर सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधेमा विरोध हुने विश्लेषण गर्दै समितिले दोषी देखाएमा कारवाही गर्न सजिलो हुने रणनीति बनाएको देखिन्छ। समितिको शुक्रबारको बैठकमा सभापति पोखरेल र माओवादीका सांसद अमनलाल मोदीबीच विवाद नै भएको थियो। एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेको होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ, त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ, निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसद नगरेर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। तिनै मिस्टेक छ, एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनिया छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई यही नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्ला के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दै यस्तो कुराहरू हो, पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ, अहिले मैले यति भने पछि अरू छलफल गरौँ। भाषालाई विश्लेषण नगर्नुहोस्, किन गर्दिनँ तपाईँ? पहिलेकै समितिले यसो गरौँ त, यत्रो लेख्नु पर्छ, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि, सरकारले गरेको तपाईँ मिसप्लेस नगर्नुहोस्। तपाईँले के भन्नुभयो अहिले? सुन्नु किन गर्दिनँ? कामहरू गलत गलत कुरा हो, पहिले प्रश्न गर्नु पाउँदैन तपाईँले? चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा बुझे त, एउटै समितिमा गरिदिउँ न। अनि तपाईँले भनेको के होइन? त्यही त, पहिले तपाईँले भनेको के त? मैले भनिसकेँ त, तपाईँ किन गराउनु किन भएको? कतिको पैसा बोक्यो त, पैसा उठाउनु पर्छ हो। ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि उसलाई चाहिँ तपाईँ लाल आयोगले चाहिँ गरिसकेको, तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ। त्यही त, तपाईँ डराउनु किन भएको? हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? त्यही डराउनु पर्छ, उद्योगपतिको पैसा होइन,
उद्योगपतिको पैसा उठाउनु पर्दैन सुन्नुहोस् सुन्नुहोस् यस्तो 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 व्याख्या नगर्नु तपाईँ पन्ध्र अर्ब छुट दिने तपाईँहरूले हो हामीले हो मैले हो तपाईँहरूले हो तपाईँहरूले हो नि अहिले डाइरेक्ट छोडिदिइराख्नु भएको छ सभापति कुरा गर्नुहुन्छ यस्तो कुरा नगर्नुहुन्छ त्यसो हुँदा पाँच दिन आउने बैठकमा सभापतिले मात्रै निर्णय गर्नु होइन यो सभापतिले मात्रै सभापतिले निर्णय मात्रै पनि होइन तपाईँले हो तपाईँ किन हात्ने मलाई लाग्छ गरौँ न गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउनु खोज्दै हुनुहुन्छ कसले उल्टाउनु तपाईँ त्यही देखिरहेको छ त कहाँ निर्णय भयो त्यही सालमा पाँच दिन भित्रमा ल्याउँछ नि एउटा निर्णय किन डराउनु भयो पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग अब तपाईँ फेरि निर्णय गर्ने निर्णय त गर्ने त उठा भन्ने हो होइन उठा भन्ने हो उठा भन्ने हो उठा भन्न तपाईँ किन एउटै शब्द लेखौँ नि त अहिले नै पहिले किन लेख्नु तपाईँले भन्ने बित्तिकै लेख्ने हो भन्नु नि त तपाईँले भन्ने बित्तिकै लेख्ने हो तपाईँले भन्ने बित्तिकै लेख्ने हो हुन्छ त्यस्तो कुरा नगर्नु तपाईँ नाच्दिनु होला सत्य आउँछ तपाईँ नाच्दिनु होला तपाईँ नडराउनु होला सत्य आउँछ संसदीय तपाईँ नडराउनु होला हो यति बेला पोखरेल र मोदी विवादको मुख्य जट पोखरेलको डकुमेन्ट नै मुख्य रहेको बताइएको छ मोदीले घिसिङलाई दोषी देखाउन लागेको र उद्योगीको पक्षमा लागेको आरोप सभापति पोखरेल विरुद्ध लगाएका थिए उक्त आरोपसँगै समितिमा विवाद भएको थियो कङ्ग्रेस कुलमानको बारे केही बोलेको छैन तर एमाले भने आरोप लगाउँदा माओवादी चर्को विरोध गर्दै कुलमानको बचाउमा लागेको छ कुलमान नेकपा माओवादी केन्द्र निकट मानिन्छन् उनको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निकट सम्बन्ध छ त्यसैले पनि प्रधानमन्त्री ओलीले पनि कुलमान रुचाएका छैनन् अर्कोतर्फ उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बकौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो सरकारसँग पोखिरहेका छन् कुलमानसँग आक्रोश पोखिरहेका छन् अरू पनि के आएको छ भनेदेखि अतिरिक्त सुविधा भनेको चाहिँ नि दिएको छ भने अतिरिक्त सुविधा भनेको राम्रो भोल्टेज दिएको हो हामी अनि बत्ती चाहिँ बेला बेलामा नदिने हो अनि त्यसपछि त्यसको कारणले 18 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ 15 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलाए भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस् हामी तिर्न तयार छौँ अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्नुपर्ने कारण के हो भन्ने कुरा अब टियोडिमिटरको नि कुरा आयो टियोडिमिटरमा भनेको कारणले गर्दाखेरि टियोडिमिटर हामीले दिनै पर्दैन भन्नु छ टियोडिमिटरमा दिएको बिलअनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई 2500 रुपियाँ हामीले तिरिसक्यौँ हामीले रिबेट पनि लिएर तिरिसक्यौँ अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो त्यो सामान्य बिल चाहिँ नि बाह्र तैँले तँलाई हामीले विशेष सुविधा दिएको छौँ तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पऱ्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा 16 घन्टा 14 घन्टा 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त भनेर हामीले मागेको नेपाल सरकारले एउटा कानुनी व्यवस्था गरेर विद्युतको महसुल तोक्नलाई त्यति बेला विद्युत महसुल निर्धारण आयोग थियो त्यसपछि त्यसलाई अझ विस्तृत रूपमा गरेर विद्युत नियमन आयोग बनाएको छ उसको अनुमति पर्मिसनबाट बिना नेपाल विद्युत प्राधिकरणले कुनै पनि किसिमको कर शुल्क उठाउन पाउँदैन 2072 साल साउनदेखि रेट नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनको रेट चाहिँ तय गर्यो महसुल तय गर्यो तर उसले पास चाहिँ गराएन पास गराउनलाई उसले पौषमा मात्रै पठायो नियम त्यति बेलाको महसुल निर्धारण आयोगमा र महसुल निर्धारण आयोगले 2072 पौष 29 गते त्यो रेटलाई अनुमोदन गरिदियो र त्यो माइनेट एक्स
नियमन आयोग महसुल निर्धारण आयोग को बैठक नंबर 103 बाट त्यसमा अझ के लेखिएको छ भने त्यो भन्दा अगाडि यदि कुनै महसुल उठाइएको छ भने त्यो पनि फिर्ता गर्न लगाएको छ भनेपछि उहाँहरूलाई कुनै पनि अधिकार छैन र जुन प्रस्ताव गरेको थियो महसुलको लागि एनईएले प्रस्ताव गर्दाखेरि 24 घन्टा निरन्तर निर्बाध रूपमा बत्ती दिनको लागि प्रिमियम रेट तय गरेको थियो दुईवटा प्रडक्ट सँगसँगै राख्दाखेरि एउटा प्रडक्ट र दुईवटा अर्को प्रडक्टको प्राइस फरक हुँदाखेरि केही न केही सामान्यता फरक हुनुपर्ने अनि मात्रै रेट फरक हुन्छ नि औद्योगिक फिटरबाट दिँदाखेरि 10 रुपियाँ अनि ट्रङ्क लाइनबाट दिँदाखेरि सरी डेडिकेटेड लाइनबाट दिँदाखेरि 16 रुपियाँ हुँदाखेरि त केही फरक चाहियो डेडिकेटेड औद्योगिक फिटर लोड सेडिङमा बस्छन् भने डेडिकेटेड फिटर उहाँको हिसाबले लोड सेडिङमा बस्न नपर्ने भएपछि 16 रुपियाँ तिर्नुपर्ने भन्छन् त्यसैले प्रथम अवधिमा चाहिँ उहाँले रेट पास नगराएकोले उहाँको रेट लागू हुँदैन अदालतले पनि त्यो निर्णयलाई मान्या छ विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला मलाई थाहा छैन मैले बुझ्न सकिनँ मिटर रिडिङ गर्दाखेरि उहाँको मान्छेहरू आउँथ्यो कम्प्युटर जोड्थ्यो त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न कुनै पनि हालतमा सकिन्न डेटा उहाँसँग छ उहाँले देखाउन खोज्नु भएको छैन जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ कानुनी भाषामा भन्दाखेरि म हुन त अब कानुन एउटा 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 दोहोऱ्याउनु त तपाईँ हजुर त्यो प्रमाण उहाँहरूसँग छ हजुर होइन तपाईँहरू तपाईँहरू फेयर हुनुहुन्छ एकदम किनभने कानुनी उहाँको विनियावली उहाँहरूसँग छ लुकाइया छ हजुर तपाईँहरूको भनाइ यदि वा यदि त्यो प्रमाण कानुनी व्यवस्था अनुसार डाउनलोड गरेर राख्नुपर्छ भने एउटा रिलायन्स स्पिन मिसलाई एउटा एनटिसीलाई एनटिसीको नाम छ रिलायन्सको नाम छैन यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि कहीँ निर्णय छैन बिल पठाइहाल्यौँ भोलि लागे भइहाल्छ न त्यो तिर्दैन भनेर ठाडो चाडाको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग टाइम्स अफ डे टिओडी मिटरको तथ्याङ्क मागेको छ लेखा समितिसँग भएका तथ्य प्रमाण र कानुनका आधारमा 5 दिनमा प्रतिवेदन तयार पारी अर्को बैठकमा उद्योगी र प्राधिकरणबीच विवाद सुल्झाउने निर्णय गरेको थियो सचिवालयले फाइलिङ गर्यो र त्यो डकुमेन्टका आधारमा हामी चाहिँ अगाडि जानुपर्छ र तिनै डकुमेन्ट नै हाम्रा आधार हुन् र चाहिँ रिजालजीको नेतृत्वमा तयार भएको प्रतिवेदनले पनि टिओडी डाटालाई नै प्रमुख आधार मानेको देखिन्छ 5 वटाले त्यसलाई प्रमुख आधार मान्छ यदि त्यसो हो भने अब हामीले माग गरेको बिल होइन चाहिँ आज एउटा थप कुरो यहाँ उठ्यो कि चाहिँ फेक आम्दानी देखाएर कम्पनीलाई कम्पनी नाफामा देखाउने प्रक्रिया पनि रहेछ नि त यहाँ त है फेक आम्दानी देखाएर नआएको आम्दानीलाई आम्दानी बाँधेर कम्पनी नाफामा छ भन्ने कुरा पनि प्रस्तुत गरेको त आज त यहाँ त एक्सपोज भयो नि महालेखाले बोल्यो भने यस्ता थुप्रै चिजहरू हामीसँग रहेछन् तर सार्वजनिक लेखा समितिले यी सबै प्रमाणहरू सङ्कलन गरेर सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यसकारण यो तथ्य यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस् हाम्रो काम अनुसन्धान गर्ने होइन त्यसो भने यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसा असुल गरियोस् भन्न सक्ने हो हामीले हामी आफैले प्रहरी बोलाएर पठाउने होइन हामी आफैले अनुसन्धान गर्ने होइन त्यस कारण यहाँ आज उठेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ भोलि यो चाहिँ टिओडी डाटाको मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने र चाहिँ मान्यज्यूहरूसँगलाई मेरो आग्रह के हो भने यो प्राविधिक विषय हो सधैँ हामी सिद्धान्तमा मात्रै छलफल गऱ्यौँ ठिक छ होइन माग गर्ने चाहिँ दुई दिन
अनि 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 माग गर्ने र र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्ने त्यो तिन दिनभित्र म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएका प्राविधिक प्रमाणहरू कानुनहरू यो बिचमा चाहिँ विभिन्न समितिले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगरिएका विषयवस्तुहरू र तपाईँलाई लागेका धारणाहरू चाहिँ सचिवालयलाई उपलब्ध गराइदिनुहोस् र चाहिँ सचिवालयले ती बेसमा तिन दिन प्राप्त गरेका डकुमेन्टको आधारमा सचिवालयले एउटा डकुमेन्ट तयार गर्छ हामीले ल ठिक छ होइन चाहिँ तिन दिन दस दिन नराख्ने दस दिन भनेको बहुत धेरै हो कि हामीले पाँच दिनभित्रमा सुन्नु है पाँच दिनभित्रमा हामी यसको प्रतिवेदन त मान्यज्यूहरूले पनि सचिवालयलाई उपलब्ध गराउने सचिवालयसँग छलफल पनि गर्ने हामी चाहिँ के भने मिटिङका दिन मात्रै आउने होइन बिचमा नै आएर छलफल पनि गरौँ र चाहिँ पाँच दिनभित्र एउटा प्रस्तावित डकुमेन्ट तयार गरेर चाहिँ अर्को बैठकमा त्यो डकुमेन्ट प्रस्तुत गरौँ त्यो डकुमेन्टमा चाहिँ के थप्ने के झिक्ने त्यही नै देशमा लोड सेडिङ जारी रहेका बेलामा उद्योगीहरूले आफूहरूलाई बढी शुल्क लिएर भए पनि 24 घन्टा विद्युत आपूर्ति गरिदिनुपर्ने माग गरेका थिए सोही माग अनुसार सरकारले आम उपभोक्तालाई असर नपर्ने गरी र आयात गरेर भए पनि चलन चल्तीको मूल्यभन्दा केही बढी लिएर 61 उद्योगलाई बिजुली बेच्न सकिने निर्णय गरेको थियो सोही महसुल उठाउन प्राधिकरणलाई अहिले हम्मे परेको छ जसको तारो कुलमा नै परेका छन् हवस् त आजका लागि कोर इस्यु यति नै अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्कार।